नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 2 महिला र 5 पुरुष छन्। मोरङका 66 वर्षीय 2 पुरुष, काठमाडौँका 88 वर्षीय पुरुष र 85 वर्षीय महिला, भक्तपुरका 82 वर्षीय पुरुष, ललितपुरकी 66 वर्षीय महिला र नवलपरासीका 31 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 390 पुगेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन उकालो लागिरहेको छ। शुक्रबार मात्रै देशभर एकै दिन अहिलेसम्मकै धेरै 2020 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 859 जना संक्रमित थपिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताएका छन्। अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताएका हुन्। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने उनको भनाइ छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीले बताए। जनताको आवश्यकता लागि समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यक पर्छ। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले प्रणालीगत, संरचनागत र कानुनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने उल्लेख गरे। आवश्यक देखिएमा संविधान संशोधनका लागि सबै तयार हुनुपर्ने उनको भनाइ छ। संविधान संशोधनका लागि सबै खुला दिमाग राखेर बिना बहकाउ तयारी रहन पनि उनले आग्रह गरे। देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन परिमार्जन गर्नुपर्ने हुन पनि सक्दछ। त्यसका लागि हामी सबै खुला दिमाग राखेर तर बिना भड्काउ हामी त्यसका लागि तयार हुनुपर्छ। 5औं संविधान दिवसको अघिल्लो दिन प्रधानमन्त्री ओलीले 646 पृष्ठको अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन गरेका हुन्। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रधानमन्त्री निवासमा भएको पुस्तक विमोचनमा भौतिक दूरी कायम गरिएको थियो। नेपाली काङ्ग्रेसका संस्थापक एवं 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 23औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी आज मनाइयो। 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा उनले आफूलाई सक्रिय बनाएका थिए। गणेशमान सिंह स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सत्तारूढ दल नेकपा संविधानको मर्म विपरीत केन्द्रीकृत प्रणालीमा अगाडि बढिरहेको आरोप लगाएका छन्। सर्वोच्च कमान्डर गणेशमान सिंहको स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै नेता सिंहले 2/3 बहुमत भएको पार्टी केन्द्रीकृत प्रणालीलाई स्थापित गर्न अगाडि बढिरहेको आरोप लगाएका हुन्। संविधान कार्यान्वयनको चरणमा भए पनि सरकारको रवैया केन्द्रीकृत प्रणालीमा जाने गरी अगाडि बढिरहेको उनले बताए। संविधान दिवसको पूर्व सन्ध्यामा नेता सिंहले देश सङ्घीय संरचनामा गएर अहिले स्थानीय र प्रदेश सरकारहरू भए पनि उनीहरूलाई काम गर्न सत्तारूढ दलले बाधा पुर्याइरहेको समेत आरोप लगाएका छन्। जनताहरू कोरोना महामारीको चपेटामा रहे पनि सरकारले उनीहरूलाई सुरक्षित महसुस गराउन नसकेको उनको भनाइ छ। महामारीका बेला गर्नुपर्ने न्यूनतम काम समेत सरकारले गर्न नसकेको उल्लेख गर्दै उनले औषधि उपकरण खरिदमा समेत घोटाला गरेर जनताको चित्त दुखाइरहेको बताए। महामारीको समयमा पनि यो जनतालाई आफ्नो चाहिँ ज्यानसँग चाहिँ सङ्घर्ष गरिरहेको बेलामा पनि सरकारले गर्नुपर्ने न्यूनतम काम पनि यो सरकारले चाहिँ गर्न नसकेको र फेरि पनि यो सरकारको चाहिँ कस्तो ध्याउना भन्दाखेरि यो चाहिँ जुन यो औषधिहरूदेखि लिएर जुन यो मेडिकल इक्विपमेन्ट्सहरू इम्पोर्ट गर्दाखेरि त्यसमा पनि घोटाला हुने, करप्सन हुने,
यसले गर्दाखेरि जनतालाई चाहिँ धेरै चित्त चाहिँ दुखेको चाहिँ यो चाहिँ सबै आम नेपाली जनताले चाहिँ महसुस गरिरहेको छ। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मनुभएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। महोत्तरीको कुर्थाबाट जनकपुर धाम हुँदै भारतको जयनगरसम्म सञ्चालनका लागि नेपालले किनेको रेल सेट शुक्रबार दिउँसो नेपाल आइपुगेको छ। भारतमा केही समय पहिले नै निर्माण भइसकेको रेल सेट आज जनकपुर आइपुगेको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिएका छन्। भारतको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भएको कुर्था जयनगर खण्डमा रेल सञ्चालनका लागि सेट ल्याइएको हो। आवश्यक कानुन बनाएर दशैं तिहारपछि रेल सञ्चालनमा ल्याउने विभागले जनाएको छ। भारतीय सरकारी कम्पनी कोनकानबाट रेल सेट खरिद गरिएको हो। जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको सो रेल मार्गका भौतिक पूर्वाधार निर्माण भइसकेको छ। कुर्थाबाट बिजलपुरा खण्ड 17 किलोमिटर समेत गरेर 52 किलोमिटर सम्पन्न हुनेछ र त्यसपछि रेल त्यहाँसम्म विस्तार हुनेछ। कम्पनीले आवश्यक जनशक्ति भर्ना गर्ने प्रक्रिया अघि बढाएको छ। बन्द भएको झण्डै 6 वर्षपछि नेपाली भूमिमा रेल सेवा सुरु हुन लागेको हो। 2071 सालमा जनकपुर जयनगर रेल सेवा बन्द भएको थियो। अहिले देशभरि नै बाढी पहिरोले ठूलो जोखिम निम्त्याएको छ। सिन्धुपाल्चोक, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोले जनधनको क्षति समेत गरेको छ। यस्तै कास्कीको पोखरा महानगरपालिका 22 पिपलडाली र 17 झुरी चौतारामा घर भुहाङ पार्दा 5 घर परिवार बिचलीमा परेका छन्। मानवीय क्षति नभए पनि परिवार घरभार विहीन भएका छन्। सोमबार दिउँसो घरमै बसिरहेको बेला घरको दक्षिणतर्फको भागमा एक्कासै ठूलो भुहाङ परेको स्थानीयले बताएका छन्। मंगलबार बिहान भुहाङको आकार बढेपछि घर छाड्नु परेको पीडित राधिका विक्कले बताइन्। घर क्षति भए पनि ज्यान जोगाउन सकिएको उनको भनाइ छ। स्थानीय वडाले अहिले त्रिपाल, कम्बल र केही चामल सहयोग गरेको उनी बताउँछिन्। क्षति हुनु नै आफ्नो ज्यान बच्यो, अब त्यही भन्नु पर्यो। सहयोग त हामीलाई तिरपाल ल्याइदिनु भयो, 5वटा तिरपाल ल्याइदिनु भयो बाबु, अनि त्यहाँबाट 6वटा कम्बल ल्याइदिनु भयो, अनि त्यहाँबाट अनि 3 बोरा चामल ल्याइदिनु भयो, दाल ल्याइदिनु भयो उहाँले, त्यही हो। पोखरा 22 का वडा सदस्य मातृका बरालले समस्यामा परेका स्थानीयहरूको सहयोगका लागि महानगरपालिकासँग समन्वय भइरहेको बताइन्। वडाबाट तत्काल अस्थायी रूपमा सेल्टर निर्माण गर्ने निर्णय गरिएको र थप सहयोगका विषयमा छलफल भइरहेको उनले जानकारी गराइन्। हिजो मात्रै पोखरा महानगरपालिका वडा नम्बर 22 को कार्यालयमा बैठक बसेर तत्काल अस्थायी रूपमा सेल्टर निर्माण गरी बसोबास गराउने भन्ने एउटा निर्णय गरेका छौँ। प्राकृतिक विपत्तिले वर्षेनी हुने क्षतिले त्यहाँका स्थानीय त्रासमा बस्न बाध्य छन्। घर, सडक, पुल, नहर लगायतका स्थानहरू बढी भासिने गरेकोले त्यो समस्या समाधानका लागि आवश्यक योजना बनाएर अगाडि बढ्ने पोखरा महानगरपालिकाले जनाएको छ। संसदीय समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकोले समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन समितिले निर्देशन दिएको हो। जीविकोपार्जनको आधार र कुल गृहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रमा मलको माग उच्च रहेकाले देशभित्र नै मल कारखाना स्थापनाका लागि विलम्ब नगरी आवश्यक प्रक्रिया अगाडि बढाउन कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्देशन दिएको हो। नेपालीहरूको जीविकोपार्जनको आधार एवं कुल गृहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रको प्रमुख खाद्य बाली धान, गहुँ, मकै लगायतका अन्य बालीका लागि रासायनिक मलको माग उच्च रहेकोले देशभित्र नै रासायनिक मलको कारखाना स्थापना गर्ने विलम्ब नगरी आवश्यक प्रक्रिया थालनी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गरी कारबाही गर्नुपर्ने सुझाव संसदीय समितिले दिएको छ।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा गठित उपसमितिले पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ सरह सञ्चालन गरेको भन्दै समितिमा परेको उजुरीको छानबिनपछि यस्तो सुझाव दिएको हो। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा उपसमितिका संयोजक सांसद सोमप्रसाद पाण्डेले वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ व्यवसाय हो भन्ने बुझ्न नहुने र कसैले त्यो ढङ्गले कम्पनी सञ्चालन गरी उक्त कम्पनी नै खारेज गर्नुपर्ने सुझाव प्रतिवेदनमा रहेको बताए। ऐन बनिसकेपछि कसैलाई व्यवसाय गर्न पाउँदैन भन्न नहुने तर ऐनको परिधिमा अथवा अरू खालको गलत ढङ्गले व्याख्या गरी नेटवर्किङ व्यवसाय गर्ने कार्यलाई छुट दिन नहुने पनि उनले स्पष्ट पारे। व्यवसायलाई पनि ऐन बनिसकेपछि व्यवसाय गर्न पाउनु भन्ने अब भन्न सकिन्न, तर ऐनको परिधिमा र अरू खालका चाहिँ यसरी गलत ढङ्गले यसलाई इन्टरप्रेट गरेर यसलाई व्याख्या गरेर गरिन्छ भने त्यसलाई पनि हामी छुट दिन सक्दैनौँ। बैठकमा विज्ञ सदस्य डिम प्रसाद पौडेलले विभागले अझ बढी स्पष्टसँग मापदण्ड तयार गर्नुपर्नेमा जोड दिए। वस्तुको वितरण कसरी गर्ने, कार्य सञ्चालन कसरी गर्ने र पिरामिड शैली हुँदैन भन्ने निश्चित गर्ने लगायतका विषयमा मापदण्ड तयार पार्नुपर्ने सुझाव दिए। ऐन र व्यवसायको मनसाय राम्रो भए पनि हिजोको दिनमा नेटवर्किङ व्यवसाय गर्दै आएका व्यक्तिहरूले नै जोड दिएर कानुन आएको र लाइसेन्स पाउने कम्पनीहरूको सञ्चालक पनि उनीहरू नै भएकोले आशंका उत्पन्न हुने बताएका छन्। यो ऐन अथवा यो व्यवसाय को मर्म वास्तवमा भन्यो भने धेरै राम्रो छ। हामीलाई शङ्का भएको कहाँनिरबाट हो भने जब यो नेटवर्किङ व्यवसाय बन्द भयो र अब ठिक छ हामी त्यो बाटो चेन्ज गरेर वस्तुको प्रत्यक्ष बिक्रीको कानुन अन्तर्गत आउँछौँ, जुन विदेशमा प्र्याक्टिस भइरहेको छ, इन्डियामा जुन प्र्याक्टिस भइरहेको छ त्यो अनुसार आउँछौँ, हामीलाई कानुन चाहियो भनेर पनि तिनै नेटवर्किङ व्यवसायहरूलाई आइदिए। हिजो जसलाई प्रतिबन्ध लगाइयो, जुन व्यवसायहरूलाई प्रतिबन्ध लगायो, तिनै मान्छेले नयाँ कानुन अन्तर्गत आउँछौँ भनेर उनीहरूले नै लबिङ गरेको, उनीहरूकै सक्रियता र अहिले लाइसेन्स पनि अधिकांश पुराना तिनै कम्पनीहरूको भएको कारणले गर्दाखेरि पब्लिकमा पनि अब हामी हजुरहरू कानुन निर्माताहरूको बिचमा पनि यो शङ्का उत्पन्न हुनु स्वाभाविक थियो, तर उनीहरूसँगको इन्टरेक्सनमा त्यो कुरा पनि क्लियर भएर आयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले नेटवर्क जन्य कारोबार गर्ने कुनै पनि व्यवसायीलाई कारबाही गर्ने बताए। वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन 2074 र नियमावली 2076 का विभिन्न दफाहरूको प्रावधानबाट पिरामिड शैलीको रूपमा जान सक्छ भन्ने उपसमितिको सुझावलाई अझ स्पष्ट पार्न आग्रह गरे। अहिले विभिन्न प्रावधान पूरा नगरिकन कम्पनी दर्ता गर्न दियो भन्ने कुरामा सत्यता नरहेको पनि स्पष्ट पारे। लाइसेन्स पाएर काम गरिरहेका कम्पनीको नियमनका लागि कार्यान्वयनकारी योजना बनाएर कार्यान्वयनमा लागिने पनि सचिव अर्यालले जानकारी दिए। यो विभिन्न प्रावधानहरू पूरा नभइकन दर्ता गरियो भन्ने कुरो पनि छ। अब दर्ता गर्नलाई जब ऐन आयो, नियम आइसकेपछि एउटा समय सीमा थियो, त्यो भित्र गरियो। तर अब त्यसलाई कारोबार अघि पनि विज्ञले पनि भन्नुभयो, कारोबार गर्नको लागि त उनीहरूले अहिलेसम्म सुरु गरिसकेका छैनन्। त्यसैले गर्दाखेरि हामी अरू निर्देशिकाहरू अरू जे जति यसका लागि चाहिने प्रावधानहरू छन् त्यसले बाँध्ने काम चाहिँ गर्छ। समितिले यसलाई आफ्नो स्वामित्वमा लिएर समितिले चाहिँ सिफारिस गरिसकेपछि र यसमा थप केही प्रश्न पार्नुपर्नेछ भने प्रश्न पारेर आइसक्यो। हामी कहाँ आइसकेपछि हामी तत्कालै निर्देशक समितिको बैठक पनि राख्छौँ र निर्देशक समितिको बैठक भएर यिनलाई चाहिँ कसरी चाहिँ योजनाबद्ध ढङ्गले एउटा कार्यान्वयनकारी योजना नै तयार गरेर हामी चाहिँ तत्काल चाहिँ यसलाई कार्यान्वयन गर्दै जान्छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले अहिले सूचना प्रणालीको विकास भइ नसकेकाले अनुगमनमा केही समस्या र चुनौती देखा परेको बताए। दर्ता नभएका तर प्रत्यक्ष बिक्रीमा देखिने खालका कम्पनीहरूको सूची नै तयार पारेर कारबाही सुरु गरिएको पनि उनले बताए। के गरिरहेछ भने देखिने खालको बिजनेस सफ्टवेयर कानुनले त भन्यो, त्यसलाई कसरी हामी ट्र्याकिङ गर्ने, उनीहरूलाई गाइड पनि गर्नु पर्ला। सुरुमा चाहिँ त्यो बनाउने बेलामा विभागसँगै पनि बस्नु पर्ला। तर यो कुरालाई अझै जोड दियौँ भने बल्ल अनुगमन सशक्त हुन्छ। सूचना बिना त हामी अनुगमन अहिले चाहिँ गाह्रो भएको छ। प्याज कहाँ छ भन्ने अहिले ठेगान छैन। सूचना भइदिएको भए कोसँग को व्यापारी भन्ने भइदिएको भए सजिलो हुन्थ्यो। हामी प्राप्त निर्देशनलाई हुबहु कार्यान्वयन गर्छौँ र यो विभागको यो युनिटलाई सशक्त गराउने, त्यसलाई क्रस चेक गर्ने, यो कुरालाई पनि हामी ध्यान दिएर अगाडि बढ्छौँ। दर्ता नभएका तर डाइरेक्ट सेलिङ देखिने खालका कम्पनीको लिस्टै तयार गरेका छौँ। 30 भन्दा बढी त्यस्ता भेटिसके।
हामी वन बाई वन तिनीहरूलाई कारबाही गर्दै कानुनी दायरामा। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा बनेको ऐनमा व्यवस्था भएको मापदण्ड पूरा नगरेकालाई लाइसेन्स दिएको र नेटवर्किङ व्यवसाय सञ्चालन गर्न अनुमति दिएको आरोप विभागमाथि पनि लागेको थियो। तर विभागले लाइसेन्स दिएका 7वटै कम्पनी ऐनअनुसार नै रहेको, तर यसअघि नेटवर्किङ व्यवसायमा संलग्न केही व्यक्तिहरू त्यस्ता कम्पनीमा रहेकाले नेटवर्किङ व्यवसाय सञ्चालन हुने सम्बन्धमा जनमानसमा आशंका देखिएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।